नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज फेरि भाइ बहिनीहरूको टेलिभिजन स्क्रिन अगाडि उपस्थित भइसकेकी छु। म नेपाली विषयको शिक्षक मीरा ढकाल र आज हाम्रो विषयवस्तु रहेको छ क्रियाका कालका पक्ष। र वास्तवमा यो नयाँ विषय होइन नि, हामीले गएको हप्ता क्रियाका कालको बारेमा जानकारी गराएको थिएँ र त्यस अन्तर्गत हामीले द्रुत पुनरावृत्ति पनि गरौँ है त, के पढेका थियौँ त, र त्यही धरातलमा उभिएर आजको कक्षा चाहिँ अगाडि बढ्छ। र अब यसैलाई निरन्तरता दिँदै धातु प्लस छुछौँ भयो भने चाहिँ वर्तमान काल हुन्छ भनेर अस्ति मैले उदाहरण प्रस्तुत गरेको थिएँ, दृष्टान्त देखाएको थिएँ। त्यसै गरी धातु प्लस यौँ इस आयो भने चाहिँ भूतकाल हुन्छ भन्ने प्रसङ्ग आएको थियो। अनि यसै गरी धातु प्लस नेछु नेछौँ आयो भने चाहिँ भविष्यत्काल। यसलाई हामीले डिटेलमा बताएका थियौँ अस्ति, र आज मैले एकदमै छोटकरीमा यहाँहरूलाई मात्रै पुनः स्मरण गराएको। यही पृष्ठभूमिमा उभिएर आजको पाठ्यवस्तु म यहाँहरू समक्ष राख्न चाहँदैछु। आजको हाम्रो पाठ्यवस्तु रहनेछ, पुनरावृत्ति भइहाल्यो, पक्ष परिचय। यिनै क्रियाका कालका पक्षलाई हेर्छौँ हामी। पक्ष भनेको के हो? क्रियाका काल भन्नाले काम गरेको समय सङ्केत गर्ने परिवेश चाहिँ क्रियाको काल हुन्छ। अनि क्रिया भनेको काम हो, काल भनेको समय हो भनेर हामीले दर्शाइसकेका छौँ। र अब यसलाई हामीले पक्षको रूपमा पनि विश्लेषण गर्न सक्छौँ। भनेको यिनै क्रियाका काललाई क्रियाका कालका पक्ष भनेर पनि अध्ययन गरिन्छ र त्यही विषयवस्तु अन्तर्गत हामी अगाडि बढ्दैछौँ। र आजको पाठ्यवस्तुमा त्यही क्रियाका कालका पक्षको परिचय एवं उदाहरणसहित चिनारी गराउँछु। अनि त्यसमा चाहिँ वाक्य पनि निर्माण गरेर देखाउँछु, कस्ता कस्ता पक्ष हुँदो रहेछन् र वाक्यको स्वरूप चाहिँ कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ आज हामीले जानकारी हासिल गर्नेछौँ। र यही प्रसङ्गलाई मैले अब हाम्रो मेरो योजनाअनुसार अगाडि बढ्दा द्रुत पुनरावृत्ति भने त्यसलाई पढ्ने व्यावहारिक काम, पढ्नु क्रियामूल, पढ प्लस नु धातु र प्रत्यय, धातु प्लस रूपायन प्रत्यय क्रियापद। प्रीतलाई मैले जुन बोर्डमा देखाएको थिएँ मेरो हस्तलिखित लिपिबाट, र यसलाई मैले स्लाइडमा पनि प्रस्तुत गरेको छु। यो प्रसङ्गलाई भाइ बहिनीहरूले टेलिभिजन स्क्रिनमा चाहिँ हेर्नुहोला है। ल अब यस पश्चात आजको हाम्रो चौथो कक्षा भाइ बहिनीहरूसँग हाम्रो साक्षात्कार पटक पटक भइरहेको छ। म त अत्यन्त हर्षित छु, यहाँहरू पनि मलाई लाग्छ प्रसन्न हुनुहुन्छ होला। अब यही प्रसन्नताका साथ अगाडि बढौँ। अब म विषय प्रवेश गर्दैछु। आजको मूल विषय अन्तर्गत क्रियाका कालका पक्ष। कुनै पनि हरकत हुन्छ, कुनै पनि काम हुन्छ, कुनै पनि क्रियाकलाप गर्छौँ भने क्रियापदले सङ्केत गर्दछ र त्यो क्रियापदले कुनै न कुनै समयलाई चाहिँ इङ्गित गर्छ भन्ने प्रसङ्ग अस्ति आइसकेको छ। अनि त्यसको संरचना चाहिँ धातु र रूपायन प्रत्यय। म किताब पढ्छु भन्दा आज र अहिले, त्यसै गरी मैले किताब पढेँ भन्दा हिजो र पहिले, अनि मैले किताब पढ्नेछु अथवा म किताब पढ्नेछु भन्दा भोलि अथवा पछि। यसकै आधारमा वर्तमानकाल, भूतकाल र भविष्यत्काल भनेर चिनिसकेका छौँ भने त्यही वर्तमान कालमा काम सामान्य रूपमा हुने जानकारी दिने अथवा काम सुरु भएर पूर्ण भइसकेको जानकारी दिने अथवा काम सुरु भइसकेको छ तर पूर्णता प्राप्त गरेको छैन भन्ने सङ्केत दिने आधारमा क्रियाका कालका पक्षलाई चाहिँ 3 भागमा विभाजन गरिन्छ। सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष चाहिँ हामीले भन्ने गरेका छौँ। भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ र वास्तवमा यी विषयवस्तुको बारेमा कक्षा 5 मा पनि यहाँहरूलाई जानकारी त भइसकेको छ कि व्याकरणका यिनै विषयवस्तुलाई हामीले चाहिँ हरेक कक्षामा स्तर उन्नति गर्दै लग्छौँ। यसको चाहिँ विषयवस्तु बढ्दै जान्छ, जानकारी अभिवृद्धि हुँदै जान्छ। त्यसैले हरेक कक्षामा ध्यान दिएर पढियो भने पक्कै पनि कक्षा 10 को लागि हामी तयार हुँदैछौँ र त्यो कक्षासम्म पुग्दाखेरि हामी पोख्त हुनेछौँ। ल एवं रीतले जस्तो हामी विषयवस्तुमै फेरि फर्कौँ। त्यसैले निश्चित कालको अथवा निश्चित कालमा काम सम्पन्न हुने अथवा काम सुरु भइरहेको छ अथवा काम चाहिँ सामान्य रूपमा चाहिँ हुन्छ भन्ने जानकारी दिने भएको हुनाले, विशेष थप जानकारी दिने भएको हुनाले वास्तवमा क्रियाका कालका पक्षलाई चाहिँ विशेष काल पनि भन्ने गरिन्छ। भने यिनै विशेष कालहरू 3 प्रकारका हुन्छ भने मैले सामान्य पक्ष, पूर्ण पक्ष अनि अपूर्ण पक्ष। अब यसमा हामीले सामान्य पक्ष मैले परिचय मात्रै प्रदान गरेँ यहाँलाई, भनेको मैले नामाङ्करण मात्रै गरेँ सामान्य पक्ष है। यसलाई हामी पछि बुझ्नेछौँ भने अर्को चाहिँ अपूर्ण पक्ष।
वास्तवमा शीर्षकले नै उद्घोष गरिसकेको छ अपूर्ण। अपूर्ण भन्नाले के होला त? पक्कै पनि अपूर्ण भनेको पुरा नभएको। अब पुरा नभएको बुझ्नको लागि काम सुरु भएको तर पुरा नभएको जनाउने पक्षलाई हामीले अपूर्ण पक्ष भन्नुपर्छ। र यो अपूर्ण पक्ष चाहिँ वर्तमानकाल, भूतकाल र भविष्यकाल तीनै कालमा हामीले देखाउन सक्छौँ। वर्तमानकालमा काम सुरु भएको तर पुरा नभएको जनाउने पक्ष अपूर्ण वर्तमानकाल, अनि भूतकालमा काम सुरु भएको पुरा नभएको जनायो भने त्यो चाहिँ अपूर्ण भूतकाल हुँदो रहेछ। अनि त्यसै गरी भविष्यकालमा अथवा पछिको समयमा काम सुरु भइसकेको तर पुरा नभएको जनाउने परिवेश चाहिँ अपूर्ण भविष्यकाल हुन्छ। यसरी हामीले दर्शाउनुपर्छ। र अपूर्ण पक्ष दर्शाउनका लागि जस्तो क्रियापद बनाउँदाखेरि धातु प्लस रूपायन प्रत्यय हामीले हेरेका थियौँ। पढ चाहिँ धातु हो अनि छु चाहिँ रूपायन प्रत्यय। पढ्छु वर्तमानकालको क्रियापद भनेर पढेका थियौँ नि, हो यस्तै नियम छ यसमा पनि है। यसलाई हामीले सूत्रात्मक रूपमा अभिव्यक्त गर्दाखेरि जस्तो हो हामीले किनभने क्रियापद बनाउँदैछौँ, हाम्रो मूल आधार त धातु नै हो भने यो धातुबाट हामीले सापट्टि ल्याउँ न त। अब पढ प्लस तैदै प्लस हामीले रूपायन प्रत्यय भनेर वर्तमानकाल, भूतकाल र भविष्यकालमा जुन पदहरू प्रयोग गरेका छौँ नि, हो तिनै पदहरू कोही जस्ताको तस्तै र कोही चाहिँ अलिकति परिवर्तन भएर सहायक क्रियाको रूपमा चाहिँ प्रयोग हुन्छ अथवा अपूर्ण अथवा पूर्णलाई सघाउनको लागि आउँछ। हो त्यो प्रसङ्गलाई मैले देखाउन खोज्दैछु। जस्तो पढ प्लस तैदै छु भन्दा अब हामीले त्यही स्वर वर्ण र व्यञ्जन वर्ण जुन जोड्ने प्रक्रिया मैले सिकाएको थिएँ पहिलो क्लासमा, व्याकरणको पहिलो क्लासमा है, त्यही प्रक्रियालाई यहाँ दोहोऱ्याउँदाखेरि पढ अनि यो जस्तो तै र दैमा कुनै एउटा लगाउनु पर्छ। दुवै कतिपय धातुमा दुवै लाग्छ, कतिपयमा एउटा मात्रै लाग्छ। जस्तो व्यावहारिक रूपमा जुन चाहिँ कुरा हामीले प्रयोगमा ल्याउँछौँ हो त्यो प्रसङ्गसँग जोडेर यहाँनिर हामीले व्यक्त गर्नुपर्ने हुन्छ। किनभने पढ प्लस तै, पढ्दै चाहिँ हामीले व्यावहारिक रूपमा प्रयोग गर्दैनौँ, त्यसकारण यसमा तै जोडिँदैन, दै चाहिँ जोड्ने। पढ प्लस दै पढ्दै छु यसरी आउने भयो। र पढ्दैछु भन्नाले एकचोटि हेरौँ त, जस्तो म किताब पढ्दैछु, अलिकति क्रियाकलापमा पनि जाउँ न, रमाइलो हुन्छ कि। पढ्दैछु भन्ने मान्छेले सायद त्यहाँको घटनाक्रम यसो हेरौँ त, पक्कै पनि त्यो मान्छेले अथवा त्यो विद्यार्थीले पढ्ने काम प्रारम्भ गरिसकेको छ, किताब पल्टाएर ऊ अगाडि बसिरहेको छ, तर पढेर किताब पल्टाएर अथवा किताब बन्द गरेर ऊ हिँडेको छैन। यसको अर्थ निरन्तर रूपमा पढिरहेको छ भन्ने चाहिँ अर्थ हामीले यसरी बुझ्छौँ। यसलाई चाहिँ व्यावहारिक रूपमा पनि यसरी ग्रहण गर्ने कोसिस गर्ने। पढ्दैछु चाहिँ यो अपूर्ण वर्तमान भयो भने अब यसैले हामीले अपूर्ण भूत पनि बनाउन सक्छौँ। पढ्दै अपूर्ण भयो, पढ्दै थिएँ, जसले म किताब पढ्दैछु भन्ने मान्छेले भूतकालमा चाहिँ म किताब पढ्दै थिएँ। अनि एवं रीतले अब यसैलाई भविष्यकाल बनाउनु पर्यो भने म किताब पढ्दै हुनेछु। यसरी हामीले अब चाहिँ कसरी बुझौँ भने अपूर्ण भनेको धातुमा तैदै लाग्दो रहेछ, अनि त्यही तैदैसँग छुछौँ रूपायन प्रत्यय जोडेर आयो भने अपूर्ण वर्तमान, अनि त्यही तैदैसँग अथवा तैदै लागेको अस्मापिका क्रियासँग यदि ए यौँ इस जस्ता रूपायन प्रत्यय लागेर आयो भने अपूर्ण भूत, अनि यसै गरी त्यही अस्मापिका क्रियासँग हुनेछु हुनेछौँ जस्ता रूपायन प्रत्ययको रूपमा आउने खालका पदहरू चाहिँ सहायक क्रियाको रूपमा आयो भने त्यो चाहिँ अपूर्ण भविष्य हुँदो रहेछ। मैले यहाँ भाइ बहिनीहरूलाई अपूर्ण पक्षको क्रिया कसरी बनाउने भन्ने कुराहरू चाहिँ प्रस्तुत गरेँ र यही अपूर्ण पक्ष जानिसकेपछि त्यसलाई अपूर्ण वर्तमान, अपूर्ण भूत र अपूर्ण भविष्यमा चाहिँ गणना गर्न सकिँदो रहेछ। यो चाहिँ क्रियाका कालका पक्षको पहिलो पक्ष अथवा विशेष काल अपूर्ण पक्षको बारेमा हामीले जानकारी हासिल गरौँ। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला कि कोसिस गर्नुहोस्। यहाँले पाठ्य पुस्तक पल्टाउनुहोस् र त्यहाँ गएर एकचोटि सर हेर्न पनि सक्नुहुन्छ र यहाँ अहिले मैले बताएका कुराहरू चाहिँ यहाँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ है। यद्यपि भएन भने मैले पटक पटक भन्ने गरेको छ, हामीहरू चाहिँ जोडिने माध्यम हामी अवश्य पनि खोजी गर्नेछौँ। ल अब यस पश्चात ल जस्तो अब क्लिपमा पनि एकचोटि हेरौँ है। मैले मौखिक रूपमा बताएँ यहाँहरूलाई। जस्तो क्रियाका कालका पक्ष विशेष काल भने निश्चित कालको कार्य व्यापार सम्बन्धी थप जानकारी दिने भनेको छ। अब त्यो चाहिँ अघि नै मैले उद्घोष गरिसकेको छु। निश्चित कालमा काम भइसकेको अथवा काम
भइरहेको अथवा काम हुने सामान्य जानकारी दिने, यो चाहिँ थप जानकारी दिने भएको हुनाले क्रियाका कालका पक्ष भनेर चाहिँ उद्घोष गरेको रहेछ, नामाङ्कन गरेको रहेछ। यसलाई चाहिँ चर्चा गरिँदो रहेछ, त्यसैले विशेष काल भनेको रहेछ। सामान्य पक्षमा धातु प्लस रूपायन प्रत्यय भनेको छु। यो अहिले एकछिनमा अझ यहाँहरूलाई छर्लङ्ग हुन्छ, यसलाई चाहिँ म गोप्य राख्छु है, सामान्य पक्ष भनेको चाहिँ के रहेछ भन्ने कुरा। त्यसैले म अपूर्ण पक्षमा चाहिँ फाल हालेको, खास गरी है जम्प गरेर अगाडि गएको। अब जाउँ हामी पूर्ण पक्ष। जसरी अपूर्ण पक्षको क्रिया बनायौँ हामीले है, धातु प्लस तैदै लगाएर अपूर्ण पक्ष क्रियापद बनायौँ भने यसै गरी हामी पूर्ण पक्षको क्रियापद बनाउनको लागि चाहिँ धातु प्लस एको एकाएकीसँगै रूपायन प्रत्यय भनेको अघि जस्तै पढ्दैछु भन्यौँ अनि पढ्दै थिएँ भन्यौँ, त्यसै गरी पढ्दै हुनेछु भन्यौँ नि अपूर्ण पक्षको लागि है भने अब हामीले पूर्ण पक्षमा चाहिँ त्यही पढमा एको जोड्छौँ। अब एको जोड्दाखेरि अस्ति पनि प्रसङ्गमा आइसकेको कुरा भएको हुनाले जस्तो र यसलाई हामीले यसरी विश्लेषण गरौँ है। जस्तो पढ प्लस दै, यो चाहिँ व्यञ्जनान्त धातु हो नि, अस्ति मैले सिकाइसकेको छ भाइ बहिनीहरूलाई। हलन्त ढ भनेको व्यञ्जन वर्ण, अन्तमा व्यञ्जन वर्ण आएको भएको हुनाले यसलाई चाहिँ व्यञ्जनान्त धातु भन्यौँ। अनि व्यञ्जनान्त धातुमा चाहिँ हामीले पछाडि जोडिन आएको प्रत्यय जोड्दाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ र भाइ बहिनीहरूले विशेष गरी गल्ती गर्ने ठाउँ हो यो। र भाइ बहिनीहरूले कसरी लेख्नुहुन्छ म देखाऊँ? के भयो यो? वास्तवमा यसलाई बोल्दाखेरि चाहिँ हामी पढेको नै भन्छौँ, तर यो गलत छ। हाम्रो नियममा टेकेर अगाडि बढ्नुपर्छ। यो हलन्त ढ अनि ए चाहिँ स्वर वर्ण है, पको प नै भयो। अनि हलन्त ढमा ए जोडियो भने अथवा स्वर वर्ण जोडियो भने चाहिँ घाउनीको हुन्छ भनेको थिएँ नि मैले अस्ति। हो, त्यही नियमलाई अनुसरण गर्दा हो यसको चाहिँ घाउनीको भएछ। अनि ए को चिन्ह भनेको एकार हुन्छ। यसरी पढे भयो अनि को त जसाको तस्तै सार्दिने। यसरी हामी पढेको लेख्छौँ। यो दोस्रो चाहिँ ठिक भयो, माथिको चाहिँ गलत भयो। ल हामीले पूर्ण पक्षको क्रियापद बनाउँदैछौँ र त्यसमा चाहिँ एको एकाएकी जोड्नुपर्छ भनेको छु मैले। र अब यसमा मैले जोड्ने तरिका पनि सिकाइसकेको छ भाइ बहिनीहरूलाई। एवं रीतले हेर्दाखेरि के हुँदो रहेछ त, पढेको छु, पढेका छौँ अनि पढेकी छु। यसको प्रसङ्ग चाहिँ पछाडि अन्य उदाहरणहरूमा म अझ यहाँहरूलाई बढी साक्षात्कार गराउँछु, यहाँलाई जानकारी गराउँछु। ल अब त्यसपछि मैले सामान्य, पूर्ण र अपूर्णको प्रसङ्ग यहाँ चाहिँ ल्याएको थिएँ। यसबाट हामीले के बुझ्यौँ भने वर्तमान कालको तीनवटा पक्ष हुँदो रहेछ, सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष। अनि भूतकालको सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष। अनि भविष्यकालको सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष। मैले पूर्ण पक्ष र अपूर्ण पक्ष चाहिँ बन्ने तरिका यहाँहरूलाई बताएँ भने सामान्य पक्षको बारेमा केही पनि कुराकानी गरेको छैन नि, अहिले एकछिनमा बठ्याइ गर्छु भनेको थिएँ। ल के बठ्याइ रहेछ, अस्ति जति पनि धातु प्लस रूपायन प्रत्यय हामीले पढ्छु, पढ्छौँ, पढ्छस्, पढ्छौ, पढ्छ प्रयोग गऱ्यौँ नि, वास्तवमा यो चाहिँ सामान्य पक्ष हो। त्यसै गरी मैले पढेँ, पढ्यौँ, पढिस्, पढ्यौँ गरेर हामीले चाहिँ 7वटा क्रियापद बनाएका थियौँ नि, हो त्यो चाहिँ सामान्य भूतकाल रहेछ। अनि त्यस्तै गरी पढ्नेछु, पढ्नेछौँ, पढ्नेछस् भनेर धातु र रूपायन प्रत्यय चाहिँ जोड्न सिकाएको थिएँ नि, हो त्यो चाहिँ सामान्य भविष्यत हुँदो रहेछ। अब यसबाट एउटा बठ्याइ गर्ने, मैले प्राय बठ्याइ गर्नुपर्छ भनेर सिकाएको छु भाइ बहिनीहरूलाई, किनभने हरेक कुरा अब अहिलेको यो समयमा हामी घोकिरहँदैनौँ है, घोक्ने होइन, अभ्यास गर्दै जाने, अभ्यासले व्यक्तिलाई पोख्त बनाउँछ है। अब यसमा दुईवटा कुरा छुटेको छ है, जस्तो वर्तमान काल र भविष्यत कालको चाहिँ 3वटा पक्ष हुन्छन् भने भूतकालका चाहिँ 5वटा पक्ष हुन्छन्। र ती 5वटा पक्षमा 3टा पक्ष त मैले उजागर गराएँ, यहाँलाई जानकारी गराएँ, यहाँले बुझिसक्नु भएको छ भने अब बाँकी रहेको 2वटा पक्षको बारेमा विश्लेषण गरौँ है त। यहाँलाई बुझाउने कोसिस गर्छु म भने अज्ञात पक्ष। अघि सामान्य पक्ष भन्दा सामान्य जानकारी दिने भन्यौँ, पूर्ण पक्ष भन्दा काम पुरा भएको जानकारी दिने भन्यौँ, अनि अपूर्ण पक्ष भन्दा काम चाहिँ सुरु भएको पुरा नहुने पक्ष भन्यौँ भने अब भूतकालमा मात्रै गणना हुने अज्ञात पक्ष, बितेको समयमा काम सम्पन्न भएको तर जानकारी चाहिँ वर्तमान कालमा आजको समयमा भएको बुझाउने पक्ष चाहिँ अज्ञात पक्ष हुन्छ। फेरि दोहोऱ्याउँ, बितेको समयमा काम सम्पन्न भएको तर त्यसको जानकारी चाहिँ वर्तमान कालमा
हुने हो यस्तो परिवेश दर्शाउने पक्ष चाहिँ अज्ञात पक्ष हुन्छ, जसलाई हामीले अज्ञात भूतकाल भन्ने गरेको छ। यसो हेरौँ त कस्तो हुँदो रहेछ कार्य व्यापार। भाइ बहिनीहरू हाँस्ने होला। मसँग रमाइलो एउटा उदाहरण छ, भनौँ भनौँ एउटा वाक्य बनाउँछु है त, नहाँस्नु ल, यसको मर्म मात्रै बुझ्ने है। सायद यो हाँसेर बुझ्यौँ भने हामीले हाम्रो दिमागमा राख्न पनि हामीलाई सजिलो हुन्छ है। त्यसैले मैले ओछ्यानला मुतेछु। कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ? पक्कै पनि भोलिपल्ट बिहान हामी त उठेर सायद नित्य कर्मतर्फ लाग्छौँ। जब हाम्रो आमा हामी सुतेको कोठामा पसेर सिरक पट्याउन थाल्नुहुन्छ नि, त्यतिखेर थाहा हुन्छ के देखिन्छ त्यहाँ? चिसो हुन्छ है, अनि सायद दुर्गन्ध पनि आउँछ होला। अनि त्यो देख्ने बित्तिकै आमाले कुच्चोको डाँठ लिएर कुट्न आउनुहुन्छ नि है। मलाई त त्यसै गर्नुहुन्थ्यो, त्यसै गर्नुहुन्छ होला। त्यही भएर भनेको हामीले गल्ती गऱ्यौँ भने कुच्चोको डाँठ भाँच्नुहुन्थ्यो कि यहाँहरूको पनि मम्मीले त्यस्तै गर्नुहुन्छ होला अथवा आमाले त्यस्तै गर्नुहुन्छ होला। यो बुझ्न मात्रै बताएको ल। भने पक्कै हिजो धेरै पानी पिएको थियो होला, अनि सपनामा हामीले त्यस्तै कृत्य गरेको देख्यौँ होला, अनि कहिलेकाहीँ फुस्किन्छ नि, चाहेर त कसले गर्छ र है। हो यस्तो नजानिकन भूतकालमा काम सम्पन्न भएको तर जानकारी चाहिँ वर्तमान कालमा हुने यस्तो परिवेश चाहिँ अज्ञात पक्ष हुन्छ भने यहाँनिर अब यसको अर्थ अब त्यही खराब काम मात्रै बुझाउने क्रियापद मात्रै अज्ञात पक्षको क्रियापद हो र यसरी बुझ्ने होइन नि। फेरि यसलाई हामीले मात्रै हामी बाटा छौँ, हामीलाई बठाइ गर्न आउँछ, यसबाट हामीले एउटा क्ल्यू मात्रै खोजेको हो खास गरी है। यसको अर्थ मैले ओछ्यानमा मुतेछु। हामी धेरै जान्ने भइसकेका छौँ ल। यसैलाई मैले ल ठिकै छ, अब त्यो खराब कामतिर किन जानु, खाएछु। मैले समानान्तर क्रियापद चाहिँ यहाँ उल्लेख गरेँ है त, खाएछु है। अब यसबाट व्यवहारिक काम खाने, यसबाट क्रियामूल खानु, अनि यसबाट धातु खा। ये खा पो रहेछ धातु है ल। यसमा बाँकी रहेको भाग चाहिँ के रहेछ त? रूपान प्रत्यय रहेछ। अब यदि हामीले एछु जानिसकेपछि हामीलाई थाहा भइसकेको छ, हामीलाई थाहा भइसकेको छ यदि एछु हो भने एछौँ पनि हुन्छ, अनि एछस् पनि हुन्छ, एछौ पनि हुन्छ, एछ पनि हुन्छ, अनि एछन् पनि हुन्छ। बुझ्नु भइरहेछ नि? हो भने अब अज्ञात पक्षमा चाहिँ हामीले अघिकै नियमलाई प्रयोग गरेर धातु प्लस एछु। अब यसमा अलिकति अर्को सचेतना अपनाउनु पर्छ हामीले। एछु भन्नेले जस्तो पुलिङ्गी एकवचन भयो भने एछु भन्छ। राम जस्तो यदि राम भन्ने व्यक्तिले म अभिव्यक्त गरिराखेको छ भने मैले भात खाएछु भन्छ, तर त्यही रामको ठाउँमा सीता छ भने चाहिँ फेरि खाइछु भन्छ है उसले चाहिँ। यसको अर्थ पुलिङ्ग एकवचन र स्त्रीलिङ्ग एकवचनमा चाहिँ फरक हुँदो रहेछ है, बहुवचनमा गणना हुँदैन है। यो कुरालाई ध्यान दिने। एवं रीतले एछु, इछु, एछौँ, एछस्, इछस्, यसै गरी त पनि त कर्ता पुलिङ्ग पनि हुनसक्छ, स्त्रीलिङ्ग पनि हुनसक्छ है। पुलिङ्ग भयो भने एछ, अनि स्त्रीलिङ्ग भयो भने इछ। त्यसै गरेर एछौ, एछ, इछ, एछन्, नु भएछ, यसरी हामीले प्रयोग गर्छौँ। र क्रियापद चाहिँ खाएछु, खाएछौँ, खाएछस्, खाएछौ, अनि खाएछ, खाएछन्, खानु भएछ, यसरी बनाउन सकिन्छ भने वास्तवमा यसरी वाक्य निर्माण गर्दाखेरि हामीले वाक्यमा प्रयोग गर्ने कर्ता भनेको चाहिँ वाक्यमा काम गर्ने व्यक्ति बुझाउने पदलाई कर्ता भन्ने गरिन्छ। र कर्ता राख्दाखेरि चाहिँ लिङ्ग, वचन, पुरुष अनि आदरको आधारमा राख्नुपर्छ। एकछिन यहाँहरूले चाहिँ हेर्नुहोस् र त्यहाँबाट जानकारी लिनुहोस्, अनि यही कुराहरू चाहिँ किताबमा पनि यहाँहरूले प्राप्त गर्नुहुन्छ। जस्तो वचन भन्यो भने एकवचन, बहुवचन यहाँलाई पक्कै पनि थाहा छ। जस्तो कुनै पनि प्राणी वा वस्तुको एउटा सङ्ख्यालाई मात्रै बुझाउँछ भने एकवचन, अनि दुई वा दुईभन्दा धेरै सङ्ख्यालाई बुझाउँछ भने बहुवचन है। त्यस्तै गरी पुरुषको आधारमा पनि हामीले ती कर्ताहरूलाई चाहिँ विभाजन गर्छौँ। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। प्रथम पुरुष म, हामी, द्वितीय पुरुष चाहिँ त, तिमी, तपाईँ, अनि त्यसै गरी तृतीय पुरुष चाहिँ ऊ, उनी, उनीहरू, उहाँ। यसरी हामीले यी कर्ताहरूलाई चाहिँ प्रयोग गर्ने गरेको छ। र यिनै कर्ताहरूको आधारमा जस्तो खान्छु, खान्छौँ, खान्छस्, खान्छौ, खान्छ, खान्छन्, खान्छे भन्ने गरेको छ नि मैले, यिनै कर्ताहरूमा क्रमिक रूपमा आउने क्रियापदहरू
हरू हुने, यो चाहिँ एउटा नियमसङ्गत हिसाबले अगाडि बढ्ने। यसो गऱ्यौँ भने हामीलाई हरेक प्रकारका, हामीले अर्को क्लासमा क्रियाका अर्थ वा भाव भनेर पढ्नुपर्छ, त्यहाँ इच्छार्थ आज्ञार्थ यस्ता प्रसङ्गहरू आउँछन्। हो त्यस्ता प्रसङ्गहरू पढ्दाखेरि पनि हामीले एउटै शैलीमा चाहिँ यस्ता सूत्रहरू बनाएर अध्ययन गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। अब यसै गरी आदर पनि आउँछ। अब आदरमा चाहिँ निम्न आदर, मध्यम आदर, उच्च आदर जस्तो। अनि फेरि आदर गणना गर्दाखेरि हामीले प्रथम पुरुषलाई हेर्दैनौँ। प्रथम पुरुष जहिले पनि उच्च, किनभने आफू त्यहाँ हुन्छ नि त। हामीले राम्रो म, ज्ञानी म भनेर पढेका थियौँ क ख ग पढ्दा पनि। यसको अर्थ म त उत्कृष्ट हुँ नि त, हरेक व्यक्तिले आफूलाई उत्कृष्ट ठान्छ। त्यसैले म र मसँग सम्बन्धित वर्गलाई चाहिँ हामीले यो आदरमा फरक धारमा राख्छौँ हगि। त्यसैले आदरमा विशेष गरेर चाहिँ द्वितीय पुरुष र तृतीय पुरुषलाई मात्रै गणना हुन्छ। र यसकै आधारमा हेर्दाखेरि अनि तिनै प्रयोग हुने सर्वनाम पदहरूलाई हामीले निम्न आदर, मध्यम आदर, उच्च आदर भन्छौँ। निम्न आदरमा त उ कसरी छुट्याउने त? आफू उभिने क्रियाकलाप फेरि, अनि आफूभन्दा सानोलाई हामी त भन्छौँ, आफू सरकोलाई हामीले तिमी उनी भन्छौँ। त्यसै गरी आफूभन्दा ठुलो मान्छेलाई हामी तपाईँ, हजुर, उहाँ भन्छौँ। हो यसरी हामीले आदरलाई चाहिँ गणना गर्छौँ। र यिनै कर्ताहरूको आधारमा अनि यिनै पुरुषवाचक सर्वनाम पदहरूलाई चाहिँ हामीले कर्ता राखेर यहाँ मैले उदाहरण पेश गरेको छु। जस्तो मैले भात खाएछु, खाइछु, त्यो अघिकै प्रसङ्गलाई यहाँ आयो। अनि तैँले किताब पढेछस्, पढिछस्। एछस् आउँदाखेरि त पुलिङ्ग जनाको हो त्यो, अनि पढिछस् भन्दाखेरि चाहिँ त स्त्रीलिङ्ग, किनभने वास्तवमा त भनेको द्वितीय पुरुष, प्रथम पुरुष भनेको बोल्ने मान्छे। बोल्ने मान्छेले सुन्ने व्यक्ति अथवा बोल्ने मान्छेको कुरा सुन्ने व्यक्ति चाहिँ द्वितीय पुरुष हुन्छ हगि। त्यसैले त चाहिँ पक्कै पनि त्यहाँ त भन्ने व्यक्तिको नाम छ नि त हगि, त्यो नामको सट्टामा त प्रयोग भएको र सुन्ने व्यक्ति भएको हुनाले द्वितीय पुरुष भनेर यसरी हामीले यहाँ चाहिँ गणना गरेका हौँ। यही प्रसङ्गलाई चाहिँ यहाँ चाहिँ उजागर। अब त्यस पछाडि हामी जाउँ अभ्यस्त पक्ष हगि। हामी भूतकालको 5वटा पक्ष अन्तर्गत पढ्दैछौँ र अभ्यस्त पक्ष भनेको चाहिँ बितेको समयमा बानी परेको तर अहिले चाहिँ त्यो बानी छुटेको, बर्बाद भइहाल्यो नि। कसरी बुझ्ने होला भाइ बहिनीहरू? अघि हामीले अज्ञात पक्षमा पनि त्यस्तै डरलाग्दो उदाहरण दियौँ नि अघि, यहाँ पनि त्यस्तै प्रसङ्गलाई दोहोऱ्याउनु पर्ने हुन्छ। नहाँस्नु ल, नाक पनि नखुम्च्याउनु। अब कस्तो हुन सक्ला त? बितेको समयमा बानी थियो हाम्रो त्यो काम गर्ने, तर त्यो काम अहिले हामी गर्दैनौँ भने यहाँ मात्रै हामीले त्यो प्रत्यय भेटाउन खोज्या हो क्या खास गरी है। यहाँ पनि बठाइने गरेको। ल ठिक छ, हिजोकै प्रसङ्गलाई म यहाँ राख्छु। म ओछ्यानमा मुत्थेँ, त्यतिखेर सानो थिएँ नि त, चिया चिया रुन्थेँ होला है। आमाको पछि पछि जान्थेँ, पछि पछि जान्थेँ, रुन्थ्यौँ पनि हगि। अब अहिले ओछ्यान मुत्नु मिल्छ? ठोक्नुहुन्न आमाले। हिजो अज्ञात पक्षमा त झन्डै ढाड भाँच्नु भएको थियो होइन र? भने अब त ठुलो भइसकेका छौँ भने त्यतिखेर चाहिँ बानी परेको तर अहिले छुटेको अवस्था। र यहाँ पनि मैले बठाइ गर्न खोजेको, अब यदि मुत्थे यदि आयो भने अब त्यसै त के लेख्नु है? मुत्थे नलेख्ने हामीले पढ्थेँ लेखौँ। यसको अर्थ अहिले पढ्दैनौँ भन्ने होइन नि फेरि। ल भने यसमा पनि अघि जस्तै पढ्ने, पढ्नु, पढ, ए पढ प्लस थिए पो भएको रहेछ त। त्यस्तो हो भने अब प्रत्यय हामीले थाहा पाइसक्यौँ। थिएँ, थ्यौँ, थिएस्, थ्यौ, थियो, थी, थे, नु हुन्थ्यो हुँदो रहेछ। र अब वाक्य हेर्दाखेरि म किताब पढ्थेँ, हामी किताब पढ्थ्यौँ, त किताब पढ्थिस्, तिमी किताब पढ्थ्यौ। यसरी वाक्यहरू हामी निर्माण गर्छौँ। यी चाहिँ हामीले क्रियाका कालका पक्षलाई दर्शायौँ र यसलाई छोटो फेरि म आज हामीले पढेका कुराहरूलाई दोहोऱ्याउन चाहेँ। क्रियाका कालका पक्ष अन्तर्गत सामान्य, पूर्ण, अपूर्ण हेऱ्यौँ हामीले। त्यसमा चाहिँ वर्तमानकाल र भविष्यकालको 3वटा पक्ष हुँदो रहेछ। अनि भूतकालको चाहिँ 5वटा पक्ष। त्यसमा अज्ञात र अभ्यस्तलाई हामीले हाँसेर अनौठो उदाहरण पनि पेश गऱ्यौँ हगि, एकछिन रमायौँ पनि। र अब यसपछि हामी गृह कार्य र यो पढेका कुराहरू पक्कै पनि मलाई आशा छ भाइ बहिनीहरूले किताब पल्टाएर हेर्नुहुनेछ। र व्याकरण चाहिँ जुनै राइटरको बुक भए पनि अथवा जुनै लेखकको किताब भए पनि यो चाहिँ विषयवस्तु हरेक किताबमा हुन्छ। यहाँहरूले पल्टाउनुहोस्, अल्छी नगर्नुहोस्, किनभने जसले अनुसन्धान गर्छ, जसले धेरै अध्ययन गर्छ उही व्यक्ति विद्वान बन्ने हो नि त, पोख्त बन्ने हो नि त होइन। हाम्रो जीवनको लक्ष्य भनेको पक्कै पनि विशिष्ट वर्ग बन्ने हो, विशिष्ट व्यक्ति बन्ने हो। त्यसैले किताब पल्टाएर यहाँले अवश्य पढ्नुहुन्छ। र मैले गृह कार्यको रूपमा क्रियाका कालका पक्षहरूलाई जुन हामीले अहिले पढ्यौँ, लिङ्ग, पुरुष, वचन र आदरका आधारमा वाक्य निर्माण गरी उदाहरणसहित लेख्नुहोस्। अनि त्यसै गरी पूर्ण, अपूर्ण, अज्ञात र अभ्यस्त पक्षलाई पारिभाषिक रूपमा चिनाउनुहोस्, परिभाषा लेख्नुहोस्। अनि त्यस्तै सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भनेको छु यहाँ। यो चाहिँ वास्तवमा यहाँहरूलाई प्रश्नपत्रमा चाहिँ यो ढाँचाको
प्रश्न आउँछ। जस्तै हेरौँ है त, एउटा मात्रै गरी हेर्छु किनभने समय अत्यन्त कम छ, हामीसँग छुट्टिने बेला भइसकेको छ। जस्तो म भात, खा धातु, सामान्य वर्तमान, यसो भन्यो भने ऐको नियम प्रयोग गर्ने। सामान्य वर्तमान तैदै एको एकाएकी हुँदैन, खा धातु हामीलाई यहीँ दिएको छ, हामीले खोज्न पनि परेन है। भने खा प्लस छु खान्छु, खान्छु हुँदो रहेछ। यहाँहरूले पनि आकलन गर्नुभएको एकदम सही छ। ल एवं रीतले मेहनत गर्नुहोस्, राम्रो पढ्नुहोस्, असल बन्नुहोस्। आजलाई समय समाप्त भइसकेको छ र अर्को कक्षामा सम्भव भएसम्म फेरि पनि भेट गर्ने कोसिस गर्दै आजलाई बिदा हुन्छु। नमस्कार।